सो अफिस जाँदैछु एक्चुअली मास्क लगाएर जानु परिरहेछ मेबी आज लास्ट डे हुनसक्छ भोलिबाट वर्क फ्रम होम गर्ने कि भन्ने कुराहरू डिस्कसन गर्नुपर्ने छ आज धेरै जस्तो कम्पनीहरूले चाहिँ दिइसक्यो वर्क फ्रम होम होइन हाम्रो गर्न पनि मिल्छ नगर्न मिल्ने होइन बट स्टिल कति कुराहरू चाहिँ डिफिकल्ट हुन्छ कोअर्डिनेट गर्नुपर्ने कुराहरू होइन काम गर्न त मिल्छ तर कोअर्डिनेसनहरू चाहिँ अब जुन चाहिँ इन पर्सन हुनसक्छ त्यो चाहिँ अलिकति डिस्टेन्स रिमोटली वर्क गर्दा चाहिँ अलिकति हुन अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ लेट्स सी ट्रायल गरौँ न यो विक अनि त्यसपछि कस्तो हुन्छ कति इफेक्ट गर्छ अन्त क्लाइन्टहरू पनि आजकल अलिकति खसियसै छ यो कुरामा अनि कति प्रोजेक्ट्सहरू पनि लेट्स पुट इट अफ फर सम टाइम भनेर पनि भनिरहेको छ मेन चाहिँ सेफ्टी पनि कन्सर्न हो अनि कतिजनाहरूले डिरेक्टली त भने छैन बट वर्क फ्रम होम गर्न पाए हुन्थ्यो कि भन्ने कुरा पनि छ मान्छेहरू तपाईँ हेर्नु भने अहिले 850 भइसकेको छ सबैजना आफ्नो ठाउँ गइसकेको भएर अहिले अलमोस्ट 9 जुन चाहिँ अफिस टाइम हो त्यस्तो प्याक थिएन यो बाटो हिँड्नै सकिँदैन पुरै जाम हुन्थ्यो अब अहिले म मजाले सुट गरिरहेको छु बाटो पुरै खाली छ घोडेश्वरमा पनि म त्यस्तो एक्सपेक्ट चाहिँ गर्दिनँ कि जाम छ भनेर भोलि यस्तै छ अब सिचुएसनै यस्तो छ मान्छेहरू धेरै बाहिर निस्किरहेको छैन धेरैले वर्क फ्रम होम पनि सपोर्ट गरिरहेछ कतिले बिदा दिइसक्यो कतिजना अब इभन हिजो म लाइक बार्बरकोमा जान खोजेको कपाल काट्नलाई उनीहरू त फर्स्टमै भएको छ क्या छैन कपाल काट्नु घरबाट गोप्रो लिएर निस्किरहेको थिएँ अनि बुढीले बिचरा भनेर भन्दै थियो अनि किन भन्दा चाहिँ होइन मैले गोप्रो लिएको चाहिँ होलिडेको लागि भनेर कति के प्लान थियो यो इयर होइन 2020 वाज सपोज टु बी ट्राभलिङ होइन हामी तर सबै क्यान्सल भयो पोखरासम्म जान पनि डर लागिरहेछ सो अब यस्तै भिडियो बनाएर भयो नि बस्नु पर्ला गाडीहरू चाहिँ कम देखेको छु बाइक एन्ड कार चाहिँ पहिला जस्तै नै छ जस्तो छ होइन मेरो अडियो आइरहेको चाहिँ आएको छैन म बिस्तारै नै बोलिरहेको छु मास्क लगाएर बसिरहेको छु जुन चाहिँ निकालेँ मैले अहिले गाडीभित्र बसेर किन मास्क लगाएँ मैले अघि भने जस्तै कोटेश्वरमा चाहिँ जामै छैन भने त यो भनेको इट्स लाइक शनिबार हिँडे शनिबार पनि होइन लाइक अर्ली आवर्स बिफोर 8 हिँडे जस्तो फिल भइरहेछ पुरै कम छ यो त जामै होइन भन्छु इट्स अलमोस्ट 9 लेन नमिच जाँदैछु भक्तपुरबाट कोटेश्वर हुँदै अब ललितपुर मेरो अफिस ओके आई एम एक्सपेक्टिङ द रोड टु बी क्लियर अहेड
बिचमा किन चलाउँछ मान्छेहरू सेन्टरमा चलाउने होइन नि यार अलि साइड जाऊ केले त ओहो के हो यस्तो यहाँ आज त ट्राफिक पनि छैन युजली यो टाइममा पालै पिलो गर्दै छोडिदिन्थ्यो ट्राफिक भएन भने त अलिकति डेडलक सिचुएसन चाहिँ हुन्छ यसरी बाइकहरू आउनु खोज्छन् हामी पनि अगाडि जान खोज्छौँ भएको त राम्रो तर आई डोन्ट थिङ्क ट्राफिक त्यस्तो धेरै छ त्यही भएर नबसेको होला उहाँ एकजना बस्दै हुनुहुन्छ बसहरू ट्रकहरूलाई लेफ्ट लेन प्रयोग गर्नु भन्दै हुनुहुन्छ हामी चाहिँ यो लेन जान्छौँ अब मैले लास्ट टाइम बाइकको भिडियो हाल्दा चाहिँ मैले यो लेनबाट अर्को लेन गएर ओभरटेक गरेको थिएँ कस्तो लेन मिचेको भन्ने थियो होइन सो आइम गोना फलो माई रुल ट्राफिक रुल मलाई केही हतार छैन इट्स जस्ट 8:55 आई क्यान स्टिल रिच माई अफिस विदिन 2 minutes इफ सातो बाटो नरोकेन भने सातो बाटो पनि क्लियरै छ ट्राफिकले ठ्याक्कै रोक्नु भयो म चाहिँ राइट लाग्नुपर्ने हो आई डोन्ट थिङ्क आइम गोना गेट द्याट एकछिन कुर्नै पऱ्यो सो ठ्याक्कै फर्स्टमा आएर रोकिँदा चाहिँ भ्यू चाहिँ राम्रो देखिन्छ रोड कन्डिसन सबै खाली नै छ ओके राइट जाम भन्नुभयो मलाई है लेट्स गो Deadly. Right.